हेलो नमस्ते, आईटी गुरुमा यहाँहरूलाई स्वागत छ। आज मैले एउटा छोटो इन्फर्मेटिभ भिडियो ल्याएर आएको छु। आशा छ तपाईँलाई मन परेछ। र सबैभन्दा पहिला यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तल रहेको रातो बटनमा सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा पनि घन्टी बजाइदिनु होला ताकि मैले अपलोड गरेको नयाँ नयाँ भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। विन्डोज 10 मा मैले धेरैचोटि वाइफाई को पासवर्ड कसरी हेर्ने त्यो एकदम गाह्रो भयो मलाई। मैले नै धेरै दिनपछि मात्रै राम्ररी थाहा पाएँ हैन। अझै पनि धेरै मान्छेहरूलाई विन्डोज 10 युज गरेको छ भने तेरो पासवर्ड भन्न साथी भन्दाखेरि उसले खै यार कहाँबाट हेर्ने मलाई थाहै छैन भनेर भन्छ हैन। अब तपाईलाई म आज विन्डोज 10 को पासवर्ड कसरी हेर्ने, वाइफाई को पासवर्ड त्यो चाहिँ सिकाउँदै छु है। यसमा सबैभन्दा पहिला तपाईले विन्डोजमा गएर SETTING सेटिङमा गएर क्लिक गर्नुहोस्। अनि यति गरिसकेपछि तपाईले यहाँ अप्सन देख्नुहुन्छ नेटवर्क एन्ड इन्टरनेट, यसमा क्लिक गर्नुहोस्। अनि यहाँ स्ट्याटसमा गएर तपाईले चेन्ज एडाप्टर अप्सन भन्ने हुन्छ। अनि वाइफाईमा गएर यसमा राइट क्लिक गरेर स्ट्याटस, अनि त्यसपछि तपाईले वायरलेसमा क्लिक गर्नुहोस्। अनि सेक्युरिटीमा गएर तपाईले एउटा तरिका यो भयो। अनि अर्को इजी तरिका छ, वाइफाईमा गएर राइट क्लिक गर्ने, यहाँनिर वाइफाई हुन्छ, राइट क्लिक गर्ने, ओपन नेटवर्क, अनि त्यसको सेम अप्सन आयो फेरि चेन्ज एडाप्टर, अनि यता राइट क्लिक स्ट्याटस, अनि वायरलेस हैन, अनि सेक्युरिटीमा गएर यता सो क्यारेक्टर गर्ने। यो चाहिँ तपाईको वाइफाई को पासवर्ड हो है त। आजलाई यति नै। मैले यो सानो भिडियो ल्याएर आएको थिएँ। धेरै साथीहरूले भनेको थियो कि विन्डोज 10 को बाट, विन्डोज 10 अपरेटिङ सिस्टमबाट पासवर्डको वाइफाई हेर्न नै गाह्रो हुन थाल्यो भनेर भन्दाखेरि मैले यो भिडियो सानो बनाएको छु। प्लिज सेयर गरिदिनु होला है त। थ्यांक यू भेरी मच, किप सपोर्ट।